हेलो फ्रेंड्स, नमस्ते एंड वेलकम बैक टू आवर यूट्यूब चैनल सूत्र सिस्टम। साथीहरु, सूत्र सिस्टम यूट्यूब चैनलमा हजुरहरुलाई फेरि पनि स्वागत छ। आज पनि हामी नयाँ भिडियोको साथमा हजुरहरुको समक्ष उपस्थित भइसकेका छौं। आजको भिडियोमा भने हामीले हजुरहरुलाई भोइसको बारेमा इन्फर्मेसन दिन गइराखेका छौं। भोइसको बारेमा डिटेल इन्फर्मेसन लिनको लागि हजुरहरुले यो भिडियोलाई कति पनि स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। यस भिडियोबाट हजुरहरुले के बारेमा सिक्नु हुनेछ त? व्हाट इज भोइस? वाच्य भनेको के हो? टाइप्स अफ भोइस, वाच्यको प्रकारहरू। कन्डिसन अफ युजिङ भोइस, वाच्य प्रयोगको अवस्था। When active voice and passive voice are used, कर्तावाच्य र कर्मवाच्यको प्रयोग कहिले अथवा कुन अवस्थामा गरिन्छ? स्ट्रक्चर टु चेन्ज एक्टिभ टु प्यासिभ भोइस, वाच्य परिवर्तनका लागि सूत्रहरू। रुल्स टु चेन्ज एन एक्टिभ भोइस टु प्यासिभ भोइस, कर्तावाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्ने नियमहरू। यो सबै कुराहरू आजको यस भिडियोमा हामीले हजुरहरुलाई सिकाउने छौं। त्यसै गरेर आजको यस टपिक भित्र जानुभन्दा पहिले हजुरहरुसँग मेरो अनुरोध छ कि यदि हजुरहरुले अझै पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र लेटेस्ट अपडेटको लागि नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला भन्दै सुरु गरौँ आजको टपिक। अब भने सुरु गरौँ हामीले सिम्पल कुरादेखि नै, मतलब भोइस को डेफिनेसनबाट। डिटेल इन्फर्मेसन लिनुभन्दा पहिले त हामीले त्यसको सिम्पल इन्फर्मेसनहरु लिन पनि एकदमै जरुरी छ। त्यही भएर हजुरहरुलाई सजिलो होस् भनेर हामीले सिम्पल कुराहरु पनि यसमा इन्क्लुड गरेका छौं। व्हाट इज भोइस? भोइस भनेको के हो? वाच्य भनेको के हो त? The voice of a verb tells whether the subject of the sentence performs or receives the action. वाच्य भन्नाले कुनै पनि वाक्यमा कर्ताले कार्य गर्ने वा प्राप्त गर्ने अवस्थालाई बुझाउँछ। कुनै पनि सेन्टेन्समा अथवा वाक्यमा कर्ताले गरेको काम, हैन, कर्ताले गर्ने कार्य अथवा कर्ताले कार्य प्राप्त गर्ने अवस्थालाई बुझाउने गर्छ। भोइस, एक्टिभ भोइस, प्यासिभ भोइस, यो भनेको भोइसको प्रकारहरू हो, टाइप्सहरू हो। नेपाली ग्रामरमा भोइसलाई तीनवटा प्रकारमा बाँडिएको छ, कर्तावाच्य, कर्मवाच्य र भाववाच्य। तर इंग्लिश ग्रामरमा भने भोइसको दुईवटा टाइप्सहरू मात्रै छ, त्यो भनेको एक्टिभ भोइस र प्यासिभ भोइस। एक्टिभ भोइस भनेको कर्तावाच्य र प्यासिभ भोइस भनेको कर्मवाच्य। एक्टिभ भोइस, कर्तावाच्य भनेको के हो? अब तपाईहरुले यही दुईवटा वर्डमा हेर्नुस् त, कर्तावाच्य भनेर आइसकेको छ, पक्कै पनि यसमा कर्तासँगै केही रिलेटेड हुनुपर्छ है भन्ने कुरा हामीले सेन्स पनि लाउन सक्छौं। अब हेरौँ त के रहेछ त एक्टिभ भोइस भनेको है। इफ द सब्जेक्ट इज परफर्मिङ द एक्सन देन द verb इज सेड टु बी इन द एक्टिभ भोइस। कर्तावाच्यमा क्रियाले कर्ताले गरेको कार्यलाई जनाउँछ, क्रिया भनेको verb भइहाल्यो, हैन। अब यो कर्तावाच्यमा के हुने गर्छ भन्दाखेरि verbले कर्ताले गरेको कार्यलाई जनाउने गर्छ अथवा सब्जेक्टले गरेको कामलाई verbले देखाउने गर्छ अथवा कर्ताले गरेको कामलाई क्रियाले जनाउने गर्छ। तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हामीले उदाहरणहरु पनि लिएर आएका छौं। The dog ate our turkey. कुकुरले हाम्रो टर्की खायो। The dog भनेको यसमा के छ? सब्जेक्ट छ। verb के छ? ate र अब्जेक्ट रहेको छ our turkey। अब यसमा हेर्नुस्, सब्जेक्टले काम गरेको छ, हैन, सब्जेक्टले काम गरेको छ मतलब यसमा के भएको छ भन्दाखेरि कुकुरले खाने काम गरेको छ, हैन, कर्ताले गरेको कार्यलाई जनाएको छ। यसमा उसले के काम गर्यो त भन्दाखेरि टर्कीलाई खायो, हैन। यसमा कुकुरले टर्कीलाई खायो भनेको कुकुर भनेको कर्ता भइहाल्यो, सब्जेक्ट भइहाल्यो र उसले गरेको कार्यलाई नै के गरेको छ, यो verbले कर्तावाच्यमा जनाउने गरेको छ। The dog ate our turkey. कुकुरले हाम्रो टर्की खायो। त्यसै गरिरहेको छ अर्को प्यासिभ भोइस, कर्मवाच्य। पक्कै पनि यसमा कर्मैसँग रिलेटेड केही हुन पर्छ है। के रहेछ त हेरौं।
If the subject is having the action done to it, then the verb is said to be in passive voice. कर्मवाच्यमा क्रियाले कर्ताद्वारा गरिएको कार्यलाई जनाउँछ। अब यसमा के हुँदो रहेछ भन्दाखेरि क्रियाले कर्ताद्वारा गरिएको कार्यलाई जनाउने गर्छ। उदाहरण हेर्नुस् एक्जाम्पलको लागि सेम एक्जाम्पल लिएर आएका छौं हामीले। आवर टर्की अघि के थियो, आवर टर्की अब्जेक्टको रूपमा थियो, अब्जेक्ट बनेको थियो भने त्यो अब्जेक्ट अहिले यो प्यासिभ स्ट्रक्चरमा आएर के भएको छ, सब्जेक्ट भएको छ र भर्ब रहेको छ यसमा वाज इटन। को द्वारा खाइएको छ त भन्दा कुकुरद्वारा खाइएको छ हैन। आवर टर्की वाज इटन बाइ द डग, हाम्रो टर्की कुकुरद्वारा खाइयो। प्यासिभ भोइसमा जहिले पनि कर्मलाई कामलाई बढी जोड दिइने गरिन्छ। यो रहे त एक्टिभ भोइस र प्यासिभ भोइसको सिम्पल सेन्टेन्स र एउटा साधारण उदाहरण। अब हामीले बढी जोड दिनुपर्ने भनेको हामीले मेमोराइज गर्नुपर्ने कुरा रहेको छ यसमा। यो सिम्पल डेफिनेसन सँगसँगै थाहा पाउनुपर्ने एकदमै महत्त्वपूर्ण केही की पोइन्टहरू रहेका छन् जुन तपाईले मेमोराइज गरिराख्नु पर्ने हुन्छ, किनकि पछि हामीले सेन्टेन्सहरू चेन्ज गर्दाखेरि अथवा पछिले हामीलाई भोइसको सेन्टेन्सहरू चेन्ज गर्दाखेरि के हुन सक्छ, काम लाग्न सक्छ। के हुन् त त्यस्तो इम्पोर्टेन्ट पोइन्ट्सहरू हेरौँ त। इन एक्टिभ भोइस the subject of the sentence does the action. एक्टिभ भोइसमा के हुन्छ भन्दाखेरि सेन्टेन्सको सब्जेक्टले काम गर्छ, सेन्टेन्सको सब्जेक्टले कार्य गर्दछ अथवा वाक्यको कर्ताले काम गर्छ। नेक्स्ट पोइन्ट, इन प्यासिभ भोइस द सब्जेक्ट अफ द सेन्टेन्स रिसिभ्स द एक्सन। प्यासिभ भोइसमा सेन्टेन्सको सब्जेक्टले के गर्ने गर्छ, एक्सन रिसिभ गर्ने गर्छ अथवा वाक्यमा रहेको कर्ताले के गर्ने गर्छ, वाक्यमा रहेको कर्ताले कार्य प्राप्त गर्ने गर्छ। अर्को पोइन्ट रहेको छ, द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकेम द सब्जेक्ट अफ द प्यासिभ भोइस। कर्तावाच्यको कर्म कर्मवाच्यमा कर्ता हुन्छ। एक्टिभ भोइसको अब्जेक्ट प्यासिभ भोइसमा सब्जेक्टको रूपमा आउने गर्छ हैन। यो रहेको यो तीनवटा पोइन्टहरूलाई हामीले मेमोराइज गरिराख्नु पर्ने हुन्छ किनकि यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट छ भोइसमा। अब भने अर्को रहेको छ कन्डिसन अफ युजिङ प्यासिभ भोइस। प्यासिभ भोइस प्रयोग गर्ने अवस्थाहरू के कस्तो छ त, के कस्तो अवस्थामा हामीले प्यासिभ भोइसको प्रयोग गर्न सक्छौं। प्यासिभ भोइस इज युज्ड when we do not know who did the action. प्यासिभ भोइस त्यति बेला प्रयोग गरिन्छ जब हामीलाई थाहा हुँदैन कि यो काम कसले गर्यो भनेर। That means कुनै घटिसकेको काम, कुनै भइसकेको कामको बारेमा हामीलाई थाहा नभएको अवस्थामा प्यासिभ भोइसको अथवा कर्मवाच्यको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, The documents were stolen. कागजातहरू चोरी भए। के भयो रे, कागजातहरू चोरी भए, डकुमेन्ट्सहरू चोरी भइसके, तर त्यो डकुमेन्ट्स कसले चोर्यो त भन्ने कुरा हामीलाई थाहा छैन। यस्तो अवस्थामा प्यासिभ भोइसको प्रयोग गरिन्छ। अर्को कन्डिसन रहेको छ, प्यासिभ भोइस इज युज्ड when the receiver of the action is more important. प्यासिभ भोइसको प्रयोग त्यति बेला गरिन्छ जब रिसिभर अफ द एक्सन भनेको कर्म प्राप्त, काम प्राप्त गर्ने भनेको के हो रे, यसमा हामीले अगाडि भनिसकेका छौं रिसिभर अफ द एक्सन भनेको सब्जेक्ट हैन। जब सब्जेक्टलाई बढी महत्त्व मानिन्छ हैन, जब सब्जेक्टलाई बढी महत्त्व मानिन्छ त्यति बेला हामीले प्यासिभ भोइसको प्रयोग गर्न सक्छौं। जब सब्जेक्टलाई बढी महत्त्व मानिन्छ त्यति बेला प्यासिभ भोइस अथवा कर्मवाच्यको प्रयोग गरिन्छ। फर इक्जाम्पल, द पिरामिड्स वेर बिल्ट नियरली 5000 years ago बाई द एन्सियन्ट इजिप्टियन्स। पिरामिडहरू लगभग 5000 वर्ष पहिले पुरातन मिस्रीहरूद्वारा निर्माण गरिएका थिए। अब यो इक्जाम्पलमा हेर्नुहोस् त के भनेको छ, पिरामिड्सहरू 5000 वर्ष भन्दा पहिले पुरातन मिस्रीहरूद्वारा निर्माण गरिएका थिए भनेर भनेको छ।
हामीले यसमा हैन कसले निर्माण गर्यो अथवा कसले बनायो भन्ने कुरा भन्दा पनि के बनेको छ भन्ने कुरालाई बढी महत्त्व दिने गर्छौं। जस्तै हामीले नेपालमै रहेको कुनै चीजको कुरा गरौँ, जस्तै काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिर हैन, त्यो पशुपतिनाथ मन्दिर कसले बनायो भन्ने कुरा हामीलाई थाहा छैन हैन, त्यो कुरालाई हामीले महत्त्व नै राख्दैनौं, त्यो कुरा हामीले जान्न नै चाहदैनौं। तर पशुपतिनाथ मन्दिर भन्ने कुरालाई, त्यो चीजलाई, पशुपतिनाथ मन्दिरलाई हामीले बढी महत्त्व मान्छौं हैन। हो, यही बेलामा सब्जेक्टलाई बढी महत्त्व मान्ने अवस्थामा जब रिसिभर अफ द एक्सनलाई बढी महत्त्व दिइन्छ त्यति बेला के गरिन्छ, प्यासिभ भोइस अथवा कर्मवाच्यको प्रयोग गरिन्छ। अब यस बाहेक के कन्डिसनहरू बाहेक के फन्डामेन्टल रुलहरू छन्। अब यो फन्डामेन्टल रुलहरू कति बेला एप्लाई गरिन्छ, जब एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो भने हैन। एक्टिभ भोइसको स्ट्रक्चरहरूलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि हामीले केही फन्डामेन्टल रुलहरू फलो गर्नुपर्ने हुन्छ। अब के छन् त नियमहरू जानिराखौँ है। 1 नम्बरमा रहेको छ, सामान्यतया एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्ट बनाइन्छ। यो भन्दा पहिले मैले हजुरहरूलाई भनिसकेको छु, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्ट बनाइन्छ। जस्तै उदाहरणको लागि हेर्नुस् है, यहाँ एक्टिभ स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईले। सी अलवेज हेल्प्स मी, उनी सधैँ मलाई सहयोग गर्छिन्। यसको प्यासिभ स्ट्रक्चर के छ, आई एम अलवेज हेल्प्ड बाई हर, म उनीद्वारा सधैँ सहयोग प्राप्त गरेको छु। अब यो दुईवटा एक्जाम्पल हेरेर तपाईहरु कन्फ्युजन हुन सक्नुहुन्छ नि त, किनकि माथिको स्ट्रक्चरमा अब्जेक्टको रूपमा मी प्रयोग गरिएको छ भने अब यो प्यासिभ भोइसमा आउँदा यो सब्जेक्टमा किन आई हुन गयो त भन्ने कुरा हजुरहरूलाई डाउट लागेको हुन सक्छ। हजुरहरूको डाउट म क्लियर गर्छु। यदि अब्जेक्टहरू प्रनाउनमा छ भने, सर्वनाम भनेको त हजुरलाई थाहा छँदैछ हैन, प्रनाउनमा छ भने हामीले त्यस्तो अवस्थामा त्यो अब्जेक्टलाई सब्जेक्टमा ल्याउँदाखेरि कारक बदल्नु पर्ने हुन्छ, केस बदल्नु पर्ने हुन्छ। किनकि यो मी एम भनेर त मिल्दैन हैन, यो मीलाई मी नै राख्न खोज्दा मी एम अलवेज भनेर मिल्छ होला त, मिल्दैन। हामीले यसमा केस चेन्ज गरेको हो। एक्टिभ भोइसको अब्जेक्टको रूपमा रहेको मी प्यासिभ भोइसमा आउँदाखेरि के भयो, आई अथवा सब्जेक्ट भयो। त्यसै गरेर अर्को उदाहरण रहेको छ, दे आर गोइङ टु मेक अ न्यू बिल्डिङ, तिनीहरू नयाँ भवन बनाउँदैछन्। यसको प्यासिभ स्ट्रक्चर के हुन्छ, अ न्यू बिल्डिङ इज गोइङ टु बी मेड बाई देम, नयाँ भवन तिनीहरूद्वारा बनाइँदैछ। अघिकै केस छ यसमा हैन। माथिको एक्टिभ स्ट्रक्चरमा अब्जेक्ट अ न्यू बिल्डिङ प्यासिभ स्ट्रक्चर हुँदा के भएर आयो, सब्जेक्ट भएर आयो। त्यसै गरेर अर्को रहेको छ, एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसको एजेन्ट अर डुअरको रूपमा मेन भर्ब पछि राखिन्छ। एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसको एजेन्ट अर डुअरको रूपमा मेन भर्ब पछि राखिन्छ। जस्तै उदाहरणको लागि, दे आर गोइङ टु मेक अ न्यू बिल्डिङ, तिनीहरू नयाँ भवन बनाउँदैछन्, तिनीहरू नयाँ भवन बनाउँदैछन्। यसमा दे भनेको के छ, सब्जेक्ट छ। अब यसको प्यासिभ स्ट्रक्चर के हुन्छ, अ न्यू बिल्डिङ इज गोइङ टु बी मेड बाई देम, नयाँ भवन तिनीहरूद्वारा बनाइँदैछ। अब यो माथि रहेको, यो माथिको स्ट्रक्चरमा, एक्टिभ स्ट्रक्चरमा रहेको सब्जेक्ट प्यासिभ स्ट्रक्चरमा के भयो, एजेन्टको रूपमा आयो। तर यो एजेन्ट कसको पछाडि आयो भन्दाखेरि मेन भर्बको पछि, बी मेड भनेर मेन भर्बको पछि आएको छ। 3 नम्बर, सामान्यतया एजेन्टको ठिक अघि बाई राखिन्छ, तर कहिलेकाहीँ अन्य प्रिपोजिसन जस्तै टु, विथ, इन इत्यादि पनि राख्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले दिमागमा के कुरा राखेर आइरहेका हुन सक्छौँ भन्दाखेरि, यदि सेन्टेन्समा एजेन्टको अगाडि बाई छ भने यो सेन्टेन्स के हो, प्यासिभ सेन्टेन्स हो। अथवा यदि प्यासिभ सेन्टेन्समा एजेन्टको अगाडि बाई आएको छैन भने यो प्यासिभ सेन्टेन्स होइन भन्ने कुरा हामीले दिमागमा राखिराखेका छौँ भने अब हामी क्लियर हुन पर्यो, किनकि त्यस्तो हुँदो रहेनछ।
के हुँदो रहेछ भन्दाखेरि एजेन्टको ठिक अघि बाई राखिन्छ हैन, कमलनी हामीले एजेन्टको अगाडि त बाई राख्छौं, तर कहिले काहीँ अन्य प्रिपोजिसनहरू पनि आउन सक्दो रहेछ के, त्यो बाईको सट्टामा हामीले टु विथ इन पनि राख्नु पर्ने हुँदो रहेछ। जस्तै फर एक्जाम्पलको लागि They have invited us to their party. तिनीहरूले हामीलाई उनीहरूको भोजमा आमन्त्रित गरे, निम्ता दिए अथवा हामीलाई बोलाए। अब यसको प्यासिभ स्ट्रक्चर रहेको छ We have been invited to their party. हामीलाई उनीहरूद्वारा भोजमा आमन्त्रित गरियो, हामीलाई उनीहरूद्वारा भोजमा आमन्त्रित गरियो। हेर्नुस्, अब यसमा देख्न सक्नुहुन्छ तपाईहरुले यो पार्टीको अगाडि यसमा बाई जोडेको छैन हैन, यसमा बाई जोडेको छैन, यसमा टु नै राखेको छ प्रिपोजिसन। हामीले बाईको सट्टामा प्रिपोजिसन टु नै राखेका छौं। किन भन्दाखेरि we have been invited by to their party भनेर राख्ने मिलेर सुहाउँछ होला त? सुहाउँदैन पनि र राख्नै मिल्दैन पनि के यसमा हैन। र यस्तो अवस्थामा टु विथ इन भन्ने प्रिपोजिसन नै के गर्न पर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। अर्को रहेको छ हैन, रुल नम्बर 4 एक्टिभ भोइसमा एक्जुलरी भर्ब भएमा प्यासिभ भोइसमा पनि सोही अनुसारको एक्जुलरी भर्ब्स राख्नु पर्छ। एक्जुलरी भर्ब भनेको त हजुरहरुलाई थाहा नै छ होला, इज, एम, आर, वाज, वेयर, हैज, हैव, यो सबै भनेको के हो, एक्जुलरी भर्ब। एक्टिभ भोइसमा हामीले जुन एक्जुलरी भर्बको प्रयोग गरिरहेका हुन्छौं, प्यासिभ भोइसमा पनि हामीले त्यही अनुसारकै एक्जुलरी भर्ब राख्नु पर्ने हुन्छ। जस्तै एक्टिभ भोइसमा ह्याभ भए प्यासिभ भोइसमा पनि ह्याभ अथवा ह्याज जुन उपयुक्त हुन्छ त्यो राख्नु पर्ने हुन्छ। फर एक्जाम्पलको लागि सी इज गोइङ टु बाई सम न्यू बुक्स, उनी केही नयाँ पुस्तकहरू किन्न गइरहेकी छिन्। यसमा एक्जुलरी भर्ब इज को प्रयोग गरेको छ। सी इज सब्जेक्टको पछाडि हामीले इज भनेर एक्जुलरी भर्ब युज गरेका छौं। यसको प्यासिभ स्ट्रक्चर रहेको छ सम न्यू बुक्स आर गोइङ टु बी बट बाई हर, केही नयाँ पुस्तकहरू उनीद्वारा किन्न लागेका छन्, केही नयाँ पुस्तकहरू उनीद्वारा किन्न लागेका छन्। अब यो यसमा एक्जुलरी भर्ब के युज गरेको छ, आर। अर्को एक्जाम्पल रहेको छ सी वाज कलिङ हिम, उनी उहाँलाई बोलाउँदै थिइन्, उनी उहाँलाई बोलाउँदै थिइन्, वाज एक्जुलरी भर्ब युज भएको छ। र यसको प्यासिभ स्ट्रक्चर रहेको छ he was being called by her, he was being called by her, उहाँ उनीद्वारा बोलाइनु भएको थियो, उहाँ उनीद्वारा बोलाइनु भएको थियो। यसमा पनि हामीले was एक्जुलरी भर्ब नै युज गरेका छौं। अब हेर्नुस् है, यहाँ इक्जाम्पल ए मा इज लाई आर मा बदलिएको छ, तर इक्जाम्पल बी मा was लाई बदलिएको छैन। तपाईहरुले नोटिस गर्नु भएको थियो यो भन्दा अघि, पक्कै पनि गर्नु भएको थिएन होला कतिपयले त। ठिकै छ, यदि हजुरहरूले गर्नु भएको थिएन भने पनि अब नोटिस गर्नुस्। अघि हामीले के गरेका थियौ हेर्नुस् त, माथिको स्ट्रक्चरमा हामीले सी को पछाडि युज प्रयोग गरेका थियौ एक्टिभ स्ट्रक्चरमा, तर प्यासिभ स्ट्रक्चरमा हामीले आर एक्जुलरी भर्ब प्रयोग गरेका थियौ। किन होला भन्दाखेरि यसमा सी भनेको यो सिंगुलर प्रोनाउन हो, सिंगुलर सब्जेक्टको पछाडि हामीले इज को प्रयोग गरेका छौं भने प्लुरल न्यू बुक्स भनेर यसमा प्लुरल आयो, प्लुरलको पछाडि हामीले इज को प्रयोग नगरेर हामीले आर को प्रयोग गर्नुपर्ने हुन्छ भने यसमा सी को पछाडि हामीले वाज प्रयोग गरेका छौं किनकि सी सिंगुलर नै हो। र त्यसै गरेर प्यासिभमा लैजाँदा पनि हामीले वाज एक्जुलरी भर्ब नै प्रयोग गरेका छौं किनकि ही पनि के हो, सिंगुलर सब्जेक्ट हो, सिंगुलर प्रोनाउन हो। त्यसै गरेर अर्को रुल रहेको छ एक्टिभ भोइसलाई मेन भर्ब मेन को स्थान र रूपमा बी भर्बलाई राखी मेन भर्बलाई सधैं V3 बनाउनु पर्ने हुन्छ। अब एक्टिभ भोइसलाई के गर्ने हुन्छ, एक्टिभ भोइसलाई मेन भर्ब मेन को स्थान र रूपमा बी भर्बलाई राखी मेन भर्बलाई सधैं V3 बनाउनु पर्छ। अब एक्टिभ भोइस को भर्बलाई हामीले प्यासिभ भोइसमा लैजाँदा जहिले पनि V3 फर्ममै राख्नु पर्ने हुन्छ। यसको लागि हजुरहरूले सबै भर्बहरूको V3 फर्म जान्नु पर्ने हुन्छ। अर्को रुल रहेको छ एक्टिभ भोइसका सब्जेक्ट र अब्जेक्ट प्रोनाउन्स भए प्यासिभमा लैजाँदा केस बदल्नु पर्छ। अगाडि हामीले भनिसकेका छौं हैन, एउटा एक्जाम्पलमा मैले हजुरहरूलाई भनिसकेकी थिए कि यदि
एक्टिभ भोइसको सब्जेक्ट र अब्जेक्ट प्रनाउन भए प्यासिभमा लैजाँदाखेरि त्यसको केस बदल्न पर्ने हुन्छ, कारक बदल्नु पर्ने हुन्छ। अब यो रुल्सहरु थाहा पाइसकेपछि हामीले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरिको स्ट्रक्चरहरु पनि थाहा पाउनु पर्ने हुन्छ हैन। ल के छ त एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरिको स्ट्रक्चरहरु। फर्स्ट अफ अल द प्रेजेन्ट टेन्स। अब प्रेजेन्ट टेन्समा रहेको स्ट्रक्चरहरुलाई हामीले प्यासिभ भोइसमा कसरी चेन्ज गर्न सक्छौं? यसको लागि यसमा टेन्सको बारेमा पनि टेन्सको केही कुराहरु पनि दोहोरिएको छ हैन, हेर्न सक्नुहुन्छ तपाईहरुले यसमा। अब प्रेजेन्ट टेन्सको एक्टिभ भोइस स्ट्रक्चर के रहेको छ त? सिम्पल स्ट्रक्चर त हामीले थाहा नै छ। यदि हजुरहरूले टेन्सको बारेमा थाहा पाउनु भएको छैन, यसको स्ट्रक्चरहरुको बारेमा थाहा पाउनु भएको छैन भने हामीले यो भन्दा अगाडि टेन्सको भिडियो अपलोड गरिसकेका छौं, तपाईहरुले त्यसमा गएर हेर्न पनि सक्नुहुन्छ। प्रेजेन्ट टेन्सको सिम्पल स्ट्रक्चर के हो त? सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट। अब यो एक्टिभ स्ट्रक्चरलाई प्यासिभ स्ट्रक्चरमा लाँदा यसको स्ट्रक्चर कस्तो हुन्छ त? अब्जेक्ट प्लस इज एमआर प्लस V3 प्लस बाई प्लस अब्जेक्ट। एक्टिभ भोइसको सब्जेक्ट प्यासिभ भोइसमा जाँदाखेरि अब्जेक्ट भयो। त्यसै गरेर एक्टिभ भोइसको अब्जेक्ट प्यासिभ भोइसमा जाँदाखेरि सब्जेक्ट हुन्छ। फर एक्जाम्पल, सीता कल्स टु हरि, सीताले हरिलाई बोलाउँछिन्। यसमा हेर्नुस् कल्स भनेर भर्ब 5 मा आएको छ। अब यसको प्यासिभ स्ट्रक्चर छ हरि इज कल्ड बाइ सीता, हरिलाई सीताद्वारा बोलाइयो। स्ट्रक्चरकै आधारमा हरिको पछाडी हामीले इज एक्जुलेरी भर्ब प्रयोग गरेका छौं र कल्स यो भर्ब 5 स्ट्रक्चरमा जाँदाखेरि एक्टिभ स्ट्रक्चरको यो भर्ब 5 प्यासिभमा जाँदाखेरि के भइदियो? भर्ब 3 फर्ममा गएर कल्सको भर्ब 3 कल्ड भएर भयो। सीता कल्स टु हरि, हरि इज कल्ड बाइ सीता। अर्को रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्स। प्रेजेन्ट कन्टिन्युअस टेन्स यसको सिम्पल स्ट्रक्चर अथवा एक्टिभ स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस इज एम आर प्लस V4 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस इज एम आर प्लस V4 प्लस अब्जेक्ट। र प्यासिभ स्ट्रक्चर रहेको छ अब्जेक्ट प्लस इज एम आर प्लस बिङ प्लस V3 प्लस सब्जेक्ट। यदि एक्टिभ स्ट्रक्चरमा सेन्टेन्स आइएनजी फर्ममा छ भने प्यासिभ स्ट्रक्चरमा लाँदाखेरि प्यासिभ भोइसमा लाँदा बिङ भनेर थप्नु पर्ने हुन्छ र एक्टिभ स्ट्रक्चरको भर्बहरु प्यासिभ स्ट्रक्चरमा जाँदा के हुन्छ? जहिले पनि भर्ब 3 नै हुने गर्छ। एक्जाम्पल, हरि इज इटिङ फुड, हरि खाना खाँदैछ। हरि इज इटिङ फुड, हरि खाना खाँदैछ। अब यसको प्यासिभ स्ट्रक्चर फुड इज बिङ इटन बाइ हरि, खाना हरिद्वारा खाइरहेको छ, खाना हरिद्वारा खाइरहेको छ। हेर्नुस् यसमा इटिङ भनेको V4 फर्ममा छ हैन, भर्ब 4 फर्ममा छ। यसको भर्ब 1 भनेको इट भइहाल्यो र इटको भर्ब 3 के हुन्छ? इटन। एक्टिभ स्ट्रक्चर आइएनजी फर्ममा छ भने यसको प्यासिभ स्ट्रक्चरमा के हुन जान्छ? बिङ भनेर हामीले राख्न सक्छौं। त्यसै गरेर अर्को रहेको छ प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्सको एक्टिभ स्ट्रक्चर सब्जेक्ट प्लस हैज और हैव प्लस V3 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस हैज और हैव प्लस V3 प्लस अब्जेक्ट। र यसको प्यासिभ स्ट्रक्चर और प्यासिभ भोइस अब्जेक्ट प्लस हैज और हैव प्लस बीन प्लस V3 प्लस बाई प्लस अब्जेक्ट। एक्जाम्पल्स एक्टिभ भोइसमा छ जोन हैज किक्ड द बल, जोन हैज किक्ड द बल, जोनले बल हिर्काएको छ। अब यसको प्यासिभ स्ट्रक्चर के हुन्छ? द बल हैज बीन किक्ड बाई जोन, बल जोनद्वारा हिर्काइएको छ हैन। हामीले स्ट्रक्चरकै आधारमा हैजको पछाडी बीन प्रयोग गरेका छौं र किक्डको V3 फर्म पनि के नै हुने गर्छ? किक नै हुने गर्छ। त्यसै गरेर अर्को रहेको छ सिम्पल पास्ट टेन्स। सिम्पल पास्ट टेन्सको सिम्पल स्ट्रक्चर अथवा एक्टिभ स्ट्रक्चर सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट। र यसको प्यासिभ स्ट्रक्चर कस्तो हुन्छ त? यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा लग्दा यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि अब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब 3 प्लस सब्जेक्ट, अब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब 3 प्लस अब्जेक्ट।
फर इक्जाम्पल जोन किक्ड द बल, जोनले बल हिर्कायो, यो भनेको एक्टिभ स्ट्रक्चर भइहाल्यो, एक्टिभ भोइसमा छ। अब यसको प्यासिभ भोइसमा लैजाँदा, अब यसलाई प्यासिभ भोइसमा चेन्ज गर्दा अथवा यसको प्यासिभ स्ट्रक्चर के हुन्छ? द बल वाज किक्ड बाई जोन, बललाई जोनद्वारा हिर्काइएको थियो। द बल वाज किक्ड बाई जोन, बललाई जोनद्वारा हिर्काइएको थियो। नेक्स्ट पास्ट कन्टिन्युअस टेन्स। पास्ट कन्टिन्युअस टेन्सको एक्टिभ स्ट्रक्चर सब्जेक्ट प्लस वाज वेयर प्लस V4 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस वाज वेयर प्लस V4 प्लस अब्जेक्ट। र यसको प्यासिभ स्ट्रक्चर अब्जेक्ट प्लस वाज वेयर प्लस बिङ प्लस V3 प्लस सब्जेक्ट। उदाहरण इक्जाम्पल हेर्नुहोस्, जोन वाज किकिङ द बल, जोनले बल हिर्काउँदै थियो, जोनले बल हिर्काउँदै थियो। यो भनेको एक्टिभ भोइसमा छ हैन, एक्टिभ स्ट्रक्चरमा छ। किनकि हेर्नुहोस् एक्टिभ स्ट्रक्चर हामीले कसरी चिन्ने भन्दाखेरि यहाँ वाज किकिङ भनेको यो एक्टिभ स्ट्रक्चरमै छ, एक्टिभ यसको फर्मुला भनेकै। र यसको प्यासिभ स्ट्रक्चर भनेको द बल वाज बिङ किक्ड बाई जोन, भर्ब केसमा आएको छ? भर्ब 3 मा आएको छ। मेन भर्बलाई हामीले भर्ब 3 मा चेन्ज गरेको छौँ भने आइएनजी को फर्ममा यहाँ बिङ प्रयोग गरेको छ। द बल वाज बिङ किक्ड बाई जोन, बल जोनद्वारा हिर्काइँदै थियो। अर्को रहेको छ पास्ट पर्फेक्ट टेन्स। पास्ट पर्फेक्ट टेन्सको एक्टिभ स्ट्रक्चर के हो? सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। र यसको प्यासिभ स्ट्रक्चर अब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस V3 प्लस सब्जेक्ट। इक्जाम्पल्स, जोन ह्याड किक्ड द बल, जोनले बल हिर्काएको थियो, जोन ह्याड किक्ड द बल, जोनले बल हिर्काएको थियो। र यसको प्यासिभ स्ट्रक्चर के हुन्छ? द बल ह्याड बिन किक्ड बाई जोन, बललाई जोनद्वारा हिर्काइएको थियो। कोद्वारा हिर्काइएको थियो? जोनद्वारा, बललाई जोनद्वारा हिर्काइएको थियो। अर्को छ फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्टको एक्टिभ स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस साल और विल प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट। यसको प्यासिभ स्ट्रक्चर के हुन्छ? अब्जेक्ट प्लस साल और विल प्लस ह्याभ प्लस बिन प्लस V3 प्लस सब्जेक्ट। Example, medical scientists will have discovered the cure of COVID. चिकित्सा वैज्ञानिकहरूले कोभिडको उपचार पत्ता लगाएका हुनेछन् हैन। चिकित्सा वैज्ञानिकहरूले कोभिडको उपचार पत्ता लगाएका हुनेछन्। अब यसको प्यासिभ स्ट्रक्चर के हुन्छ? द क्युर अफ कोभिड विल ह्याभ बीन डिस्कभर्ड बाई मेडिकल साइन्टिस्ट। कोभिडको उपचार चिकित्सा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएका हुनेछन्। अब तपाईहरुले ह्यान्डसम्म आइपुग्दा यो स्ट्रक्चरको बारेमा मैले हजुरहरूलाई केही भन्दाखेरि कता कता केही छुटे जस्तो मानिराख्नु भएको छ कि छैन? मैले त्यहाँ के भने स्ट्रक्चरहरुमा मैले के भनेको छैन त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअस, टेन्सको बारेमा त्यो टेन्सको स्ट्रक्चर, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअसको एक्टिभ र प्यासिभ स्ट्रक्चर भनेको छैन। मैले त्यहाँ छुटाइसकेको छु हैन। किन छुटाए भन्दाखेरि प्यासिभ भोइस अफ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअस आर अनयुजुअल हैन। तिनीहरू के हुन्छन्? असामान्य नै हुन्छन्। त्यो स्ट्रक्चरहरूलाई हामीले प्यासिभ स्ट्रक्चरमा चेन्ज गर्न सक्दैनौं। अब गोइङ टु फ्युचरको स्ट्रक्चर। अब फ्युचरमा के हुन गइराखेको छ भन्ने कुरा अब देखाउनको लागि जस्तै हेर्नु यसको स्ट्रक्चर हैन। गोइङ टु फ्युचरको स्ट्रक्चर, एक्टिभ स्ट्रक्चर सब्जेक्ट प्लस इज, एम, आर प्लस गोइङ टु प्लस इन्फिनिटी प्लस अब्जेक्ट। यो भनेको गोइङ टु फ्युचरको एक्टिभ स्ट्रक्चर। अब यसलाई हामीले प्यासिभमा चेन्ज गर्दाखेरि यसको स्ट्रक्चर कस्तो हुन्छ त? अब्जेक्ट प्लस इज, एम, आर प्लस गोइङ टु प्लस बी प्लस V3 प्लस सब्जेक्ट। अब्जेक्ट प्लस इज, एम, आर प्लस गोइङ टु प्लस B plus verb 3 plus subject. Let's see the example. अब उदाहरण हेरौं। He is going to sell his house. ऊ आफ्नो घर बेच्दैछ
भनेको यो भविष्यमा हुने कार्य हैन, भविष्यमा हुन गइरहेको काम कि he is going to sell his house, ऊ आफ्नो घर बेच्दैछ। अब यसको प्यासिभ स्ट्रक्चर his house is going to be sold, उसको घर बेचिदैछ। यदि एक्टिभ स्ट्रक्चरमा going to पछाडि इन्फिनिटिभ आएको छ भने प्यासिभ स्ट्रक्चरमा लैजाँदा प्यासिभ भोइसमा के हुन्छ भन्दाखेरि इन्फिनिटिभको सट्टामा हामीले बी को प्रयोग गर्छौं। इन्फिनिटिभको ठाउँमा हामीले बी को प्रयोग गर्छौं र प्यासिभ भोइसमा जहिले पनि मेन भर्ब के हुन्छ, भर्ब 3 फर्ममै हुने गर्छ। त्यसै गरेर यस बाहेक अरु डिफरेन्ट स्ट्रक्चरहरु पनि छन्। सिम्पली हैन, तपाईहरुले थाहा पाइराख्नु पर्ने जस्तै हामीले टेन्सको सिम्पल स्ट्रक्चरलाई प्यासिभ स्ट्रक्चरमा चेन्ज गर्न सक्दै रहेछौं, गोइङ टु फ्युचरको स्ट्रक्चरहरुलाई पनि प्यासिभ स्ट्रक्चरमा चेन्ज गर्न सक्दै रहेछौं। त्यसै गरेर अरु थुप्रै स्ट्रक्चरहरु छन् जसलाई एक्टिभ भोइस देखि प्यासिभ भोइसमा लादा हैन, एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि हामीले कस्तो कस्तो खालको स्ट्रक्चर हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। जस्तै यहाँ थुप्रै स्ट्रक्चरहरु पनि छन्, जस्तै हामीले टेन्सको गोइङ टु फ्युचरको हामीले स्ट्रक्चरहरु अगाडि पढिसक्यौं। त्यसै गरेर अरु थुप्रै स्ट्रक्चरहरु पनि हामीले जान्नु पर्ने हुन्छ ताकि हामीलाई सेन्टेन्स बनाउँदा सजिलो होस् अथवा कुनै क्वेशन्सहरु सल्भ गर्दा सजिलो होस्। एक्टिभ भोइस स्ट्रक्चर, प्यासिभ भोइस स्ट्रक्चर हामीलाई चिन्न सजिलो होस्। अब म यहाँ तपाईहरुलाई भन्छु अरु स्ट्रक्चर, केही स्ट्रक्चरहरु जस्तै अगाडि सब्जेक्ट र पछाडी अब्जेक्ट, यो त प्रयोग हुने नै छ हैन। जुन सेन्टेन्समा पनि के हुन्छ, अगाडि सब्जेक्ट र पछाडी अब्जेक्ट प्रयोग भएको हुन्छ। अब हेर्नुस् यहाँ नम्बर 1 मा के रहेको छ भन्दा सब्जेक्ट प्लस शुड प्लस इन्फिनिटिभ प्लस अब्जेक्ट। यदि सेन्टेन्स एक्टिभ भोइसमा सब्जेक्ट प्लस शुड प्लस इन्फिनिटिभ प्लस अब्जेक्टको स्ट्रक्चरमा छ भने यसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि यसको सेन्टेन्स कस्तो स्ट्रक्चरमा आउनु पर्दो रहेछ भन्दा अब्जेक्ट शुड प्लस बी प्लस V3 हैन, शुड प्लस बी प्लस V3। त्यसै गरी अर्को हेर्नुस्, यदि एक्टिभ भोइसमा हैन कान, कुड, वुड प्लस इन्फिनिटिभ प्लस अब्जेक्टको स्ट्रक्चरमा सेन्टेन्स छ भने त्यो सेन्टेन्सलाई प्यासिभ भोइसमा चेन्ज गर्दा कस्तो स्ट्रक्चरमा बनाउनु पर्दो रहेछ, कस्तो स्ट्रक्चरमा लिनु पर्दो रहेछ भन्दा कान or could or would plus be plus object। थर्ड मा छ may or might plus infinitive plus object। यसलाई यो सेन्टेन्सलाई यो स्ट्रक्चरलाई प्यासिभ स्ट्रक्चर बनाउँदा के हुन्छ, may or might plus be plus V3। अनि त्यसै गरेर अर्को रहेको छ to plus infinitive plus object एक्टिभ स्ट्रक्चर। यसको प्यासिभ स्ट्रक्चर के हुन्छ भन्दा to plus B plus V3, 2 plus B plus V3। अर्को रहेको छ 5 नम्बरमा is am are 2 plus infinitive plus object एक्टिभ स्ट्रक्चर भइहाल्यो। यसको प्यासिभ स्ट्रक्चर के हुन्छ, is or am or are 2 plus B plus V3। 6 नम्बरमा छ must plus infinitive plus object। यसको प्यासिभ स्ट्रक्चर के हुन्छ, must plus B plus V3। अब 7 नम्बरमा हेर्न सक्छौ shall will plus infinitive plus object। यो भनेको एक्टिभ स्ट्रक्चर छ। यो एक्टिभ स्ट्रक्चरलाई प्यासिभ स्ट्रक्चर बनाउँदा के हुन्छ, shall or will plus B plus V3। अब हामीले के यो सबै स्ट्रक्चरबाट के बुझ्न सक्छौ भन्दा यदि एक्टिभ स्ट्रक्चरमा इन्फिनिटिभको प्रयोग गरिएको छ भने प्यासिभ स्ट्रक्चरमा लादा त्यो इन्फिनिटिभको सट्टामा हामीले बी प्रयोग गर्न पर्छ र त्यो बी को पछाडी जहिले पनि के हुन्छ, verb 3 हैन, verb 3 युज गरिन्छ। यो रह्यो केही बाँकी रहेको स्ट्रक्चरहरु। आज हामीले तपाईलाई भोइसको बारेमा जानकारी दिइसकेका छौं। यो भिडियो हेरेर हजुरहरुले भोइस भनेको के हो, यसको प्रकारहरु के कस्तो रहेछ, कस्तो कन्डिसनमा प्रयोग हुँदो रहेछ, यसको रुलहरु के रहेछ हैन, एक्टिभलाई प्यासिभमा चेन्ज गर्दा यसको रुल के रहेछ र स्ट्रक्चरहरुको बारेमा हैन, एक्टिभलाई प्यासिभ बनाउँदा स्ट्रक्चर युज हुने स्ट्रक्चरहरुको बारेमा हामीले यो भिडियोमा भनिसकेका छौं। आशा छ तपाईहरुले यो भिडियोबाट केही कुराहरु सिक्नु हुनेछ। यो भिडियो हेरिसकेपछि आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला भन्दै अर्को नेक्स्ट भिडियो हामी लिएर उपस्थित
हुने नै छौँ। थ्याङ्क्स फर वाचिङ।